We'll start forward. We'll continue forward from previous week, हैन? यसमा चाहिँ एकदमै एसेन्शियल कुरा छ, इम्पोर्टेन्ट कुरा छ यो आर्बिट्रेज फ्रम ओभर भ्याल्युड फरवर्ड र आर्बिट्रेज फ्रम अन्डर भ्याल्युड फरवर्ड। आजको क्लासमा चाहिँ हामी त्यो दुईटा टपिकलाई कभर गर्छौँ। फर्स्टमा अस्ति मैले पढाएकोबाट तिमीहरू रिकल गर हैन, त्यहीबाट हामी कन्टिन्यू गरिरहेछौँ। सर्टेन कन्ट्र्याक्टहरूको चाहिँ हामीले इन्ट्रेन्सिक भ्याल्यु अथवा एक्चुअल भ्याल्यु कति हुन्छ भनेर अस्ति हामीले क्याल्कुलेट गऱ्यौँ है। फर्मुला के थियो? ST e to the power, यस्तो फर्मुलाले f को भ्यालु क्याल्कुलेट गराएको थियो, याद छ? नभए भने यो सम्झ है। तर मार्केट के हुन्छ भने मार्केट सधैँ पर्फेक्ट मार्केट सिचुएसन रहिराख्दैन है। मार्केट दे समटाइम वर्क अन इम्परफेक्सन भनेर भन्छ है। यो अनुसार अस्ति हामीले त्यहाँ अस्ति क्याल्कुलेट गरेकोबाट चाहिँ के अरे 50,346 लेखेका रहेछौँ हैन हामीले। 76-75 जति आउने रहेछ, त्यति मैले पनि क्याल्कुलेट गरेन हैन। 75 जति आउने रहेछ है। मैले पछि भिडियो हेर्दै गएको थिएँ अनि कपीमा पनि हेरेको थिएँ, त्यहाँ न्युमेरिकल भएको कपीमा, अनि अलिकति मिस्टेक भएको रहेछ। सो मैले यहाँनिर सच्याएको छु है। 50,375 रुपिज चाहिँ त्यो फरवर्डको भ्याल्यु हुनुपर्ने। किन त्यसलाई कसरी क्याल्कुलेट गरेका छौँ भने स्पट प्राइस गोल्डको अहिले 50,000 छ है। अनि त्यसपछि त्यसको आधारमा चाहिँ हामीले यो फर्मुलाबाट चाहिँ त्यसको फरवर्ड प्राइस निकालेका छौँ। यहाँनिर तिमीहरूले क्याल्कुलेट अहिले पनि गरेर हेर्न सक्छौ। यो 50,000 भयो, ई भनेको 2.71 राखेर हेर, आर भनेको चाहिँ कति थियो? 3% थियो, 0.03। टी भनेको चाहिँ 3 मन्थ्स थियो, 3/12 राख या 0.25 राख। यु क्यान क्याल्कुलेट नाउ एज वेल है। सो फरवर्डको प्राइस हुनुपर्ने चाहिँ 50,375 हो, तर फरवर्डको प्राइस त्यति छैन। फरवर्ड कन्ट्र्याक्टको प्राइस चाहिँ करेन्ट मार्केटले चाहिँ के अफर गरिरहेछ भने करेन्ट मार्केट फरवर्ड प्राइस फर 10 ग्राम है 3 मन्थ कन्ट्र्याक्ट। हेर है, यहाँनिर 10 ग्राम गोल्डको लागि हो, 3 मन्थ कन्ट्र्याक्ट हो है। यसको लागि चाहिँ के अफर गरिरहेछ भने अब यो लेख्ने कसरी हेर है। फरवर्ड 0बाट 3 मन्थसम्म पुग्दाखेरिको भन्न खोजे अब यहाँनिर 50,500 चाहिँ अफर गरिरहेछ है। यो भनेको के हो? 50,500 भनेको आज कसैले लङ पोजिसन बस्यो भने हैन, आज कसैले यो कन्ट्र्याक्टमा लङ पोजिसन बस्यो भने you will get 10 gram gold after 3 months by paying 50,500 at the end of the 3 months period है। अथवा कोही चाहिँ सर्ट पोजिसन बस्यो भने के हुन्छ? You will get rupees 50,500 and have to deliver 10 gram gold after 3 months है। यो क्लियर छ हैन? सो है हुनुपर्ने चाहिँ 50,375 रुपियाँ हो हैन एक्चुअल प्राइस चाहिँ। तर मार्केटमा चाहिँ 50,500 रुपियाँ चाहिँ यो फरवर्ड कन्ट्र्याक्टको प्राइस चाहिँ अफर गरिरहेको छ। हामीले वी आइडेन्टिफाइड कन्ट्र्याक्ट इज ओभर भ्याल्युड। अब यो कन्ट्र्याक्टको भ्याल्यु जति गरिरहेछ यो चाहिँ ओभर भ्याल्युड हो भनेर हामीले यतिकै हेरेर पनि थाहा पाउन सक्यौँ। ओभर भ्याल्युड बाइ कतिले ओभर भ्याल्युड छ? 50,500 माइनस 50,375 हो, रुपिज 125 ले ओभर भ्याल्युड छ है। सो 125 रुपियाँले यो कन्ट्र्याक्ट ओभर भ्याल्युड छ। कन्ट्र्याक्ट ओभर भ्याल्युड भए पछाडि हामीलाई के हुन्छ भने एउटा अपर्च्युनिटी क्रिएट हुन्छ है। हामी त फाइनान्स पढेको मान्छे हैन, हामीलाई एउटा अपर्च्युनिटी क्रिएट हुन्छ। कस्तो अपर्च्युनिटी भन्दा आर्बिट्रेज अपर्च्युनिटी क्रिएट हुन्छ है। प्राइस एक्चुअल प्राइस भन्दा डेभिएट भयो भने हामीलाई आर्बिट्रेज अपर्च्युनिटी क्रिएट हुन्छ है। तिमीहरूले फेरि अर्को कुरा के पनि बुझ्नु पर्यो भने एक्चुअल प्राइस भन्दा जति बढीले डेभिएट हुन्छ हाम्रो आर्बिट्रेज अपर्च्युनिटी त्यति ठुलो हुन्छ, त्यति स्ट्रङ हुन्छ
है। यहाँनिर 125 रुपियाँले डेभिएट भएको छ। अब यो 125 रुपियाँले होइन कि ल 50,500 पनि होइन, यो 60,375 रुपियाँ चाहिँ यसको फरवर्ड प्राइस भएको भए हाम्रो आर्बिट्रेज अपर्च्युनिटी अझ स्ट्रङ हुन्थ्यो है। रुपिज मलाई यहाँ सजिलो होस् भनेर है, हाम्रो आर्बिट्रेज अपर्च्युनिटी एकदम स्ट्रङ हुन्थ्यो है। यहाँनिर पनि हामीसँग 125 को आर्बिट्रेज अपर्च्युनिटी छ। अब यो कुरा चाहिँ छोडिदिउँ होइन, अहिले मैले के मात्रै भन्छु भने यो आर्बिट्रेज अपर्च्युनिटीलाई कसरी ग्र्याब गर्ने, हाउ क्यान वी ग्र्याब दिस आर्बिट्रेज अपर्च्युनिटी फ्रम द मार्केट इन पर्फेक्सन है। मार्केट त पर्फेक्टली काम गर्नु पर्थ्यो तर मार्केटले पर्फेक्टली काम गरेन। सो त्यस्तो सिचुएसनमा चाहिँ यो स्लाइड यताउता परेछ है। सो आर्बिट्रेज फ्रम ओभर भ्याल्युड फरवर्ड है। अब के गर्ने सोच है तिमीहरूले सिचुएसन चाहिँ 10 ग्राम गोल्ड 3 महिनापछि प्राइस हुनु पर्थ्यो 50,375 रुपियाँ, 50,375 प्राइस हुनु पर्थ्यो, प्राइस चाहिँ त्यति नभएर अलि बढी छ 50,500 छ है। सो कसरी त्यसबाट चाहिँ प्रॉफिट गेन गर्ने भनेर द स्पेसिफिक स्ट्र्याटेजी विल बी। अब के हुन्छ त यस्तो सिचुएसनमा स्ट्र्याटेजी भन्दाखेरि फर्स्टमा यु इन्टर इन्टु अ सर्ट फरवर्ड कन्ट्र्याक्ट टु डेलिभर 10 ग्राम गोल्ड आफ्टर 3 months एट रुपिज 50,500 है। तिमी सर्ट फरवर्ड कन्ट्र्याक्टमा चाहिँ इन्ट्री गर्छौ। सर्ट फरवर्डले के गर्छ, तिमीले गोल्ड डेलिभर गर्छौ भन्ने हुन्छ। 3 महिना पछाडि तिमीले गोल्ड डेलिभर गर्छौ, 10 ग्राम गोल्ड डेलिभर गर्छौ 3 महिना पछाडि भन्ने हुन्छ। फरवर्ड कन्ट्र्याक्टमा के थियो, आजको दिनमा पे अफ के हुन्छ, आजको दिनमा मन्जु unmute yourself and answer my question. हजुर, फरवर्ड कन्ट्र्याक्टमा आजको दिनमा T0 मा के हुन्छ, पे अफ के हुन्छ? फरवर्ड खै तिमीले पढाइरहेको कुरा बुझिरहेछ नि हैन? हजुर, एन्सर किन आएन त त्यसो भए? फरवर्ड कन्ट्र्याक्टमा T0 मा देयर विल बी नो ट्रान्जेक्सन एन्ड देयर विल बी नो पे अफ है। हामी केमा गर्छौं भने T1 मा मात्रै चाहिँ ट्रान्जेक्सन गर्छौं। सो देयर विल बी पे अफ है। आज कन्ट्र्याक्ट गरेछ भने आज केही पनि हामी पैसा लेनदेन गर्दैनौं, हामी कन्ट्र्याक्ट कतिखेर म्याच्योर हुन्छ त्यो म्याच्युरिटी डेटमा मात्रै पे अफ गर्छौं है फरवर्ड कन्ट्र्याक्टमा। सो आज तिमीले सर्ट फरवर्डमा इन्ट्री गर्यौ भने पैसा लिनु पनि पर्दैन, सामान दिनु पनि पर्दैन हैन। सो यु इन्टर इन्टु अ सर्ट फरवर्ड कन्ट्र्याक्ट टु डेलिभर गोल्ड आफ्टर 3 months एट रुपिज 50,500। यो स्ट्र्याटेजीको फर्स्ट स्टेप सबैले बुझ्छ, नबुझ्यो भने पछाडिको काम छैन है। अब यसो गरौँ, बुझ्छ तिमीहरूले भने ठिकै छ, बुझ्दैन भने कसैले बुझाएको छैन भने मैले बुझाएको छैन भनेर भन है। Is the first step clear to everyone? Yes, sir. You enter into a short forward contract to deliver 10 gram gold after 3 months. है, तिमीले 3 महिना पछाडि 10 ग्राम गोल्ड डेलिभर गर्ने गरी कति रुपियाँमा, 50,500 रुपियाँमा डेलिभर गर्ने गरी यु इन्टर इन्टु अ सर्ट फरवर्ड कन्ट्र्याक्ट है। तिम्रो फर्स्ट स्टेप यो हुन्छ। सेकेन्ड स्टेप के हुन्छ, तिमीले यु विल बोरो है, यु विल बोरो 50,000 टुडे है। तिमीले आज बोरो गर्छौ, हामीले रिस्क फ्री रेट 3% भनेर भनेका छौँ। यो के अरे पढ्दै जाँदाखेरि हामीले के चाहिँ एज्युम गरे हुन्छौँ भने यसमा एक दुईटा एज्युम्सन्सहरू छ। तिमीले रिस्क फ्री रेटमा जति पनि बोरो गर्न पाउँछौ
भन्ने कुरा चाहिँ एज्युम गरे हुन्छ हैन। सो अकर्डिङ टु दैट एजम्पसन्स हैन, तिमीले 50,000 रुपैयाँ चाहिँ आजको दिनमा बरो गर्छौ। कतिमा भन्दा 3% इन्ट्रेस्ट रेटमा चाहिँ तिमीले बरो गर्छौ है। अब यो स्टेप त एकदमै क्लियर भइहाल्यो, यसमा खासै केही प्रब्लम नहोला कसैलाई नि हैन। सो आई मुभ टु थर्ड स्टेप हैन। तिमीले त्यो अघि बरो गरेको यो 50,000 बाट 10 ग्राम गोल्ड किन्छौ। आज स्पट मार्केटबाट तिमीले 10 ग्राम गोल्ड किन्छौ। स्पट मार्केटमा हामीले के भनेका छौँ भने, यो अस्तिको क्वेसन रिकल गर है, म अस्तिको क्वेसनबाट अगाडि बढिरहेको छु। 50,000 रुपिज चाहिँ स्पट प्राइस छ हैन। यस जिरो चाहिँ हाम्रो 50,000 दिएको थियो भनेको। तिमीले अहिले भर्खरै गयो भने अहिले भर्खरै तिमीले चाहिँ 50,000 रुपिजमा चाहिँ यु क्यान बाई 10 ग्राम गोल्ड है। सो तिमीले जुन बरो गरेको छ 50,000 रुपियाँ बरो गरेको छ, त्यो बरो गरेको एमाउन्टबाट चाहिँ तिमीले 10 ग्राम गोल्ड किन्छौ र त्यो गोल्डलाई 3 मन्थको लागि होल्ड गरेर आफैसँग राख्छौ। यहाँनिर अर्को के एउटा एजम्पसन्स के छ भने, तिम्रो होल्डिङ कस्ट, अब होल्ड गरेर राख्दाखेरि तिमीलाई यो चाहिँ सेफ लकमा राख्नुपर्ने हैन, भल्टहरूमा राख्नुपर्ने, इन्सुरेन्स गर्नुपर्ने, त्यस्तो हुनसक्छ। तर हामीले यहाँनिर होल्डिङ कस्ट चाहिँ जिरो छ भनेर एजम्पसन गरेका छौँ है। त्यस पछाडि नेक्स्टमा एट द म्याच्युरिटी, अब आजको यो T0 मा तिमीले गर्नुपर्ने काम सिद्धियो। म्याच्युरिटीमा के हुन्छ भने, एट द म्याच्युरिटी भनेको 3 मन्थ्स पछाडिको पिरियडमा के हुन्छ भने, ठ्याक्कै 3 महिना सकिएको दिनमा डेलिभर द गोल्ड है। अब यो कन्ट्र्याक्टमा के भनेको थियो, यो कन्ट्र्याक्टमा तिमीले गोल्ड डेलिभर गर्छौ भनेको थियो। यु हेभ टु डेलिभर द गोल्ड हैन। यो गोल्ड चाहिँ कहाँबाट डेलिभर गर्यो भने, तिमीले आफूले किनेर 3 महिना अगाडि नै किनेर राखेको गोल्डबाट चाहिँ गोल्ड चाहिँ डेलिभर गर। अनि तिमीले यहाँनिर कन्ट्र्याक्टमा चाहिँ 50,500 रुपियाँ भनेर भनेको थियो, यो 50,500 चाहिँ रिसिभ गर है। त्यस पछाडि युल रिटर्न द मनी। अब तिमीले यहाँनिर जोसँग बरो गरिरहेछौ नि यो 50,000 रुपियाँ, युल रिटर्न द मनी विथ इन्ट्रेस्ट है। रिटर्न गर्दा के भयो, प्रिन्सिपल एमाउन्ट 50,000 भयो, 50,000 को इन्ट्रेस्ट क्यालकुलेट गरेको छ यहाँनिर। 50,000 इन्टु 3/12 इन्टु 0.03 इक्वल्स टु 53 रुपिज 50,375 रुपियाँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट टोटल गर्दाखेरि चाहिँ तिमीले रिटर्न ब्याक गर्नुपर्ने एमाउन्ट चाहिँ कति निस्क्यो, 50,375 रुपियाँ निस्क्यो। बुझ्छ कुरा? सो यु विल गेट आर्बिट्रेज प्रोफिट। तिमीले यो प्रोसेस आर्बिट्रेज गर्यो, आर्बिट्रेज प्रोफिट चाहिँ कति पायो भन्दा 50,500 रुपियाँ चाहिँ यो गोल्डको कन्ट्र्याक्ट चाहिँ एक्जिक्युट गरेर तिमीले 50,500 रुपियाँ पायो। अनि 50,375 रुपियाँ चाहिँ यो बरो गरेको मनी रिटर्न ब्याक गर्दाखेरि चाहिँ तिर्नु पर्यो। सो यु विल ह्याभ अ नेट पे अफ रुपिज 125, द्याट इज योर आर्बिट्रेज प्रोफिट है। यो चाहिँ आर्बिट्रेज प्रोफिट भयो। मैले यहाँनिर लेखिरहेको छु आर्बिट्रेज प्रोफिट हो। यो आर्बिट्रेज प्रोफिट कति हुन्छ भनेर हामीले अगाडि नै आइडेन्टिफाई गरिसकेका छौँ। कहाँनिर गयो, यहाँनिर हेर त, ओभर भ्याल्युड कतिले भएको छ भन्ने कुरा हामीले जसरी क्यालकुलेट गरेका थियौँ त्यो एमाउन्टै हाम्रो आर्बिट्रेज प्रोफिट हो। यो हामीले पहिले आइडेन्टिफाई गरिसकेका छौँ। सो क्लियर छ? फरवार्डको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको, इम्पोर्टेन्ट कुरा भनेको यही नै हो हैन। हामी ओभर भ्याल्युड पढ्यौँ, अन्डर भ्याल्युड पनि पढ्छौँ हैन। यो चाहिँ एकदम क्लियर हुनुपर्छ है। कसैलाई छैन भने यु क्यान आस्क मी राइट नाउ। क्लियर छ सर। कसले, सुसनले भनेको कि श्रीले भनेको? मैले अलि साउन्ड बोली चिनिनँ के। मैले भने फेरि मैले भने मैले अरूबाट केही पनि कुरा सुनिनँ। तिमीहरू नबुझेर नबोल्या कि पुरै बुझेर नबोल्या पनि थाहा पाइन हेर हैन। नबुझ्न सकिन्छ, नबुझ्न पाइन्छ हैन। अलिक गाह्रो लाग्न सक्छ हैन। त्यस्तो छ भने सोध्न सक्छौ है। ठिक छ, म यो स्लाइड पठाइदिन्छु, तिमीहरू लेखिराख्न उ गर्न आत्तिन पर्दैन है।
अब यहाँनिर हामी यसको पे अफ हेर्छौँ है। मेरो कहाँ गयो माउस? ओहो यार, यस बेला हुँदैछ। पे अफ हेरौँ है त यसको। यसलाई हामी के भनेर लेखौँ भने, म यहाँ अलिकति लेख्छु, यो चाहिँ लेख्दा पनि हुन्छ तपाईँले। द मैले यो पहिले नबनाएको किन भन्दा तिमीहरूलाई यहाँ सोध्दै सोध्दै लेख्न हो है, अघिको कुरा कति बुझेछ भनेर। लुक्स लाइक सोर्स अनि टुडे के हुन्छ, अनि यो T0 र T1 को कन्सेप्ट पनि क्लियर हो है। T0 भनेको यो भयो, T1 भनेको यो भयो। तिमी सर्ट फरवर्डमा इन्ट्री गर्यो भने आजको दिनमा तिमीले पैसा पाउने जाने केही हुन्छ? निशा सिरिस यस सर। सर्ट फरवर्डमा आजको दिनमा पैसा कति आउने जाने के हुन्छ? हुँदैन सर, ट्रान्जेक्सन हुँदैन आजको दिन। ट्रान्जेक्सन हुँदैन, सो विल राइट इट विल बी 0। तिमीहरूको एटेन्डेन्स गर है, 7:03 भएछ, 7:20 सम्म एटेन्डेन्स गर्न पाइन्छ। लेट एटेन्डेन्स सबमिट गर्ने ट्राई नगरे हुन्छ, द्याट विल नट काउन्ट होइन। सो आजको अब यो म्याच्युरिटीको कुरा अहिले पछाडि गरौँला होइन। अनि तिमीले बरोइङ गरिरहेछौ होइन, बरोइङ इज अ सोर्स फर यु होइन। बरोइङ गरेर तिमीले कति मागिरहेछौ भन्दाखेरि 50,000 मागिरहेछौ होइन। यो चाहिँ मैले सोधिनँ है, यो चाहिँ बुझे होला भनेर। अनि त्यसपछि कि तिमीले गोल्ड बाई गरिरहेछ होइन, गोल्ड बाई गरेर गोल्ड होल्ड गर भनेर भने होइन मैले। बाई गर्ने, होल्ड गर्ने, सेल गर्ने भनेर भने। त्यो भने कस्तो खालको पोजिसन हो? अब कसलाई सुन्ने? रचना खड्का। So I told you to buy the gold, hold the gold and के अरे sell the gold after 3 months. त्यो कस्तो खालको पोजिसन हो? रचना अनम्युट गरेर बोल न। सन्दीप लिम्बू। Yes, sir. I told you to buy the gold today, hold the gold and sell the gold. Long position, sir. Long position है, करेक्ट। यो long position on gold है। अब यो अनलाइन क्लासमा चाहिँ के हुँदो रहेछ भने साथीहरूलाई यसो सोधिहाल्यो कि भन्ने पनि हुँदैन रहेछ, आफूले बुझेको छ भन्ने हुन्छ है। फेरि नत्र क्लासमा भयो भने चाहिँ साथीहरूलाई सोधेर भनिहाल्यो कि भन्ने जस्तो लाग्छ नि घरिघरि टिचरलाई। अब यो 50,000 चाहिँ तिम्रो यो गर्दा गयो। सो तिम्रो नेट पे अफ आजको दिनमा के हुन्छ, यहाँनिर हामी नेट क्यास फ्लो भनेर लेखौँ होइन। नेट क्यास फ्लो के हुन्छ? 0 हुन्छ होइन। यो 50,000 आयो, त्यही 50,000ले गोल्ड किन्यौ, सिद्धियो होइन। अब तिमीले सर्ट फरवर्ड एक्जिक्युट गर्यौ 3 मन्थ्स पछाडि होइन। यो सर्ट फरवर्डको टाइम पनि 3 मन्थ्स छ भनेर लेख्यो होइन। अनि त्यसपछि सर्ट फरवर्ड एक्जिक्युट गर्यौ। सर्ट फरवर्ड एक्जिक्युट गर्दाखेरि
के हुन्छ, तिमीलाई पैसा आउँछ कि जान्छ? अब यो कसलाई सोधौँ भन्दाखेरि आल पिक समवन नेम होइन, श्रेया विष्ट। हजुर सर। सर्ट फरवर्ड कन्ट्र्याक्ट एक्जिक्युसन गर्दा म्याच्युरिटी डेटमा पैसा आउँछ कि जान्छ? सर्ट फरवर्डमा भएन है यसरी। सर्ट फरवर्ड भने एसेट्स किन्ने हो कि बेच्ने हो कि भन्ने कुरा त क्लियर हुनु पर्यो है। सन्जु थापा। हजुर सर। सेम क्वेसन, सर्ट फरवर्ड कन्ट्र्याक्ट एक्जिक्युसन गर्दा म्याच्युरिटी डेटमा चाहिँ पैसा आउँछ कि जान्छ? सर्ट फरवर्डमा हजुर सर्ट फरवर्डमा थाहा भएन सर मलाई। पैसा आउँछ। ल भयो, के अरे अनम्युट गर तिमी। विनिशा गौतम। सो सेम क्वेसन, सर्ट फरवर्डमा तिमीले 3 मन्थ्स पछाडिको पिरियडमा कन्ट्र्याक्ट एक्जिक्युसन गर्दाखेरि तिमीलाई पैसा आउँछ कि जान्छ? गोल्ड डेलिभर गरेपछि चाहिँ पैसा आउँछ। पैसा आउँछ। कति पैसा आउँछ? हाम्रो यो कन्ट्र्याक्ट अनुसार सुरुमा कन्ट्र्याक्टमा जति राखेको छ त्यति आउँछ। हाम्रो यो कन्ट्र्याक्ट अनुसार हामीले कति भनेको थियौँ याद छ? 50,500। 50,500। गुड, थ्याङ्क यू है। सो हामीले यहाँनिर पैसा आउँछ भने पछाडि त्यसलाई प्लस साइन दियौँ होइन। 50,500 तिमीले रिसिभ गर्छौ है। तिम्रो बोरोइङ जुन तिमीले बोरो गरिरहेको थियौ नि, त्यो बोरो गरेको चाहिँ म्याच्युरिटी डेटमा के हुन्छ? फिर्ता गर्नुपर्छ है। फिर्ता गर्नुपर्ने भए पछाडि माइनस साइन गर्यो, त्यसमा कति फिर्ता गर्नु पर्यो भन्दा 50,000 प्रिन्सिपल एमाउन्ट फिर्ता गर्नु पर्यो, अनि अगाडि क्यालकुलेट गराएछ 375 होइन, 375 पनि इन्ट्रेस्ट फिर्ता गर्नु पर्यो है। यो इक्वल्स टु के अरे 50,375 रुपिज फिर्ता गर्नु पर्यो। यो माइनस साइन है, माइनस साइन त बुझाएको छैन यहाँनिर। सो तिमीले लङ पोजिसनमा चाहिँ के हुन्छ? अब यो I'll ask it to अरोमा, लङ पोजिसनमा के हुन्छ? किसमा सर? यो लास्टको लङ पोजिसन चाहिँ 3 मन्थ्स पछाडि के हुन्छ? यसमा क्याश फ्लो के हुन्छ? थाहा नै भएन। थाहा नै भएन है। सो लङ पोजिसन भनेको तिमीले गोल्ड किन्यौ होइन, अनि त्यस पछाडि यो गोल्ड चाहिँ तिमीले बेच्दैन, यो गोल्ड चाहिँ तिमीले डेलिभर गरिदिन्छौ होइन, यो सर्ट फरवर्डको लागि होइन। यो 50,500 चाहिँ त्यहीबाट आएको, त्यही भएर यो लङ फरवर्ड लङ पोजिसन जुन ल्याएको थियौ तिमीले गोल्डमा, त्यसबाट तिमीले नेट क्यास पेमेन्ट पाउने भन्ने कुरा हुँदैन है। यो बुझ्छ होइन? किनकि यो गोल्ड जुन किनेको थियो यहाँनिर बोरोइङ गरेर सुरुमा गोल्ड किनेर 50,000 को जुन गोल्ड किनेर राखेको थियो, यो गोल्ड चाहिँ तिमीले यहाँनिर यसमा डेलिभर गरिदिएको छौ, अनि डेलिभर गरेर 50,500 चाहिँ यताबाट पाइसकेको छौ है। सो तिमीसँग गोल्ड छैन, अब नभए पछाडि यो गोल्डको लङ पोजिसन अब यतिकै खतम भयो है। अब हेर त 50,500 चाहिँ प्लस छ अनि 50,375 चाहिँ माइनस छ भनिसके पछाडि यु विल ह्याभ 125 रुपिज प्लस साइन। So this one is what we called arbitrage profit. है। सो अगाडिको स्टेप लेख्न र यो पे अफ बनाउन सक्नुपर्छ है तिमीहरूले। कस्तो हुन्छ पे अफ भनेर। ठिक छ, अगाडि बढौँ। क्लियर छ सर। क्लियर छ है। अब हामी चाहिँ यहाँ उल्टो परिरहेको रहेछ कि, अन्डर भ्याल्युड फरवर्डतिर जाउँ है।
अब अघि ओभर भ्याल्युड भन्यो, हाम्रो चाहिँ फरवार्डको प्राइस हुनु पर्थ्यो 50,375 रुपियाँ। यो माइन्ड सेट गरिराख। अघिकोमा हामी ओभर भ्याल्युड भनेर भन्यौँ होइन। अब चाहिँ के भन्यो भने मार्केटमा सेम 3 मन्थ्स कन्ट्र्याक्ट 10 ग्राम गोल्डको कन्ट्र्याक्ट होइन चाहिँ 50,100 मै एभाइलेबल छ है। हामीले वी आइडेन्टिफाइड अ सिचुएसन वेयर द फरवार्ड कन्ट्र्याक्ट इज अन्डर भ्याल्युड है। अब अन्डर भ्याल्युड कतिले छ? अन्डर भ्याल्युड बाई 275 50,375 माइनस 50,100 हो है, इक्वल्स टु कति हुन्छ घटाउ त 275 हो। यो चाहिँ के हो भन्दा अन्डर भ्याल्युड कन्ट्र्याक्ट यतिले अन्डर भ्याल्युड हो। अघिबाट हामीले थाहा पायौँ यो हाम्रो पोटेन्सियल, अब अहिले त रियलाइज गरेको छैन, त्यही भएर पोटेन्सियल आर्बिट्रेज प्रॉफिट अमाउन्ट हो है। सो अहिले मैले सिचुएसन भने है, सिचुएसन गोल्डको कन्ट्र्याक्ट सेम छ होइन। फरक के मात्रै छ भने फरवार्ड कन्ट्र्याक्ट चाहिँ F03M, यो यसरी लेखेको कुरा चाहिँ बुझ्छ होला तिमीहरूले अब होइन। यो चाहिँ 50,100 मा बिक्री गरिरहेछ है, जबकि एक्चुअल प्राइस हुनुपर्थ्यो तिमीले क्यालकुलेट गरिरहेछौ 3% मार्केट रिस्क फ्री रेट होइन, र 3 मन्थको लागि हुनुपर्थ्यो चाहिँ कति भन्दा यति है, यति हुनुपर्थ्यो। अब यति छ। यस्तो सिचुएसन आयो भने हामीले आर्बिट्रेज कसरी त्यो आर्बिट्रेज अपर्च्युनिटी कसरी क्याप्चर गर्छौँ भन्दाखेरि, अब म स्ट्राटेजीमा गएँ है सिधै है त। अलि ध्यान दिएर सुन, अघिको भन्दा अलि कम्प्लेक्स छ है। अघिको अलि सजिलो हो, यो अलि कम्प्लेक्स छ। सो यो फर्स्टमा यु इन्टर इन्टु अ लङ फरवार्ड पोजिसन। लङ फरवार्ड पोजिसनले के ग्यारेन्टी गर्छ भन्दाखेरि दिस विल इन्स्योर यु क्यान बाई 10 ग्राम गोल्ड आफ्टर 3 मन्थ है। तिमी लङ फरवार्ड पोजिसनमा इन्ट्री गर्यौ भने तिमीले 3 महिना पछाडि होइन 10 ग्राम गोल्ड भनेको प्राइस कति हो? 50,100। यो प्राइसमा 10 ग्राम गोल्ड चाहिँ किन्न पाउँछौ है। हामीले के आइडेन्टिफाई गरेका छौँ भने 3 महिना पछाडि गोल्डको स्पट प्राइस हुन्छ 50,375 भन्ने आइडेन्टिफाई गरेका छौँ भने त्यो पिरियडमा चाहिँ हामीले अब किन्नु पर्यो के। यो कन्ट्र्याक्ट अनुसार त सस्तोमा किन्नु पर्यो, अघिको कन्ट्र्याक्ट अनुसार के थियो महँगोमा बेच्नु पर्ने थियो है। सो यु इन्टर इन्टु अ लङ फरवार्ड पोजिसन त्यसको लागि होइन। त्यो लङ फरवार्ड पोजिसनले तिमीलाई के ग्यारेन्टी गर्छ भने यु क्यान बाई 10 ग्राम गोल्ड आफ्टर 3 मन्थ्स पिरियड होइन एट रुपिज 50,100 है। यो इन्स्योर गर्छ। लङ फरवार्ड पोजिसनमा फर्स्टमा हामी इन्ट्री गर्छौँ। लङ फरवार्ड पोजिसनमा इन्ट्री गर्दा तिमीलाई फाइनेन्सियल कस्ट केही पनि लाग्दैन है। सेकेन्डमा यु टेक अ सर्ट पोजिसन अन गोल्ड। गोल्डमा सर्ट पोजिसन लिने भनेको के हो है, यहाँनिर मैले तल लेखिरहेको छु, तिमीसँग गोल्ड सोल्ड केही पनि छैन अहिले, तिमीले कसैसँग बरो गर्छौ होइन है। हामी यो के अरे मार्केटमा यो बरो जे पनि गर्न पाइन्छ भन्ने एजम्सन अगाडि नै भनिसकेको छु मैले। बरो गर्छौ, यु विल बरो के अरे 10 ग्राम गोल्ड होइन, अनि त्यसपछि तिमीले यो बरो गरेको गोल्ड चाहिँ सेल गरिदिन्छौ। सर्ट पोजिसन भने बरो गरेर सेल गर्ने त हो नि होइन। गोल्डमा तिमीले सर्ट पोजिसन लियौ, यो सर्ट पोजिसनलाई तिमीले 3 महिनासम्म होल्ड गर्छौ है, अनि के गर्छौ बाई गर्छौ, अनि त्यसपछि बरोलाई के भन्छ बरो ब्याक नभनौ रिटर्न भनौ होइन, यो रिटर्न गरिदिन्छु। कुरा बुझ्छ यहाँनिर? 10 ग्राम गोल्ड रिटर्न गरिदिन्छु। यो गोल्डको सर्ट पोजिसन भयो। सेयरको सर्ट पोजिसन भनेर हामीले अघिल्लो सेमेस्टरमै पढाएको थियौँ नि, त्यस्तै यो गोल्डको सर्ट पोजिसन भयो है। यु टेक अ सर्ट पोजिसन अन गोल्ड इन स्पट मार्केट है। स्पट मार्केटमा सर्ट पोजिसन लियो भने आज के अरे यो सेल गर्दाखेरि यहाँनिर तिमीलाई कति आउँछ 50,000 रुपियाँ आउँछ है, थाहा छ नि होइन। एन्ड होल्ड द पोजिसन फर 3 मन्थ्स। मैले यहाँनिर भनेको छु तिमी 3 महिना पोजिसन होल्ड गर्छौ है। द्याट इज सेल 10 ग्राम गोल्ड टुडे एट रुपिज 50,000 बाई बरोइङ द गोल्ड है। मैले अघि यही भनेको कुरा नै हो, यो बरो गर्छौ 10 ग्राम गोल्ड,
बरो गरेको गोल्डलाई सेल गरिदिन्छौ हैन, तिमीसँग नभइकन गर्ने है यो, तिमीसँग केही पनि छैन, नभए चिज मागेर बेच्दिने हो। किन बेच्दिन्छौ भन्दाखेरि कन्ट्र्याक्ट चाहिँ अन्डर भ्याल्युड छ है। अनि एट द एन्ड अफ 3 मन्थ यु विल फुलफिल योर सर्ट पोजिसन फ्रम लङ फरवर्ड। अब यो लङ फरवर्डबाट जे आउँछ नि, कि लङ फरवर्डबाट के आउँछ भन्दा तिमीलाई गोल्ड आउँछ हैन, तिमीले 50,100 रुपियाँ तिर्छौ हैन, अनि तिमीलाई गोल्ड आउँछ 3 महिना पछाडि। त्यो 3 महिना पछाडि आउने गोल्ड चाहिँ तिमीले यो रिटर्न गर्नलाई युज गर्छौ है। यहाँनिर यो सर्ट पोजिसनको कुराले अलिकति कम्प्लेक्स भएको हो, अरू त कुरा लगभग सेम नै हो। अनि इन्भेस्ट द एमाउन्ट द्याट यु रिसिभ फ्रम सर्ट पोजिसन। अब के छ, अघिको कुरामा चाहिँ हामीले सुरुमा पैसा बरो गरेका थियौँ, यहाँनिर चाहिँ सुरुमा सेल गरे भएर अब यो 50,000 रुपियाँ आछ। यो 50,000 रुपियाँलाई चाहिँ तिमीले 50,000 इन्टु 3/12 मन्थ इन्टु 3% यसमा चाहिँ इन्भेस्ट गरिदिन्छौ। यो भनेको 375 रुपियाँ अगाडि नै हामीले क्यालकुलेट यति इन्ट्रेस्ट पाउँछौ है। यो तिमीले रिस्क फ्री रेटमा चाहिँ 50,000 रुपियाँलाई चाहिँ इन्भेस्ट गरिदिन्छौ है। अब यो अर्काको गोल्ड बेचेर पैसा आइरहेछ, हामीले रिस्की इन्भेस्टमेन्ट चाहिँ गर्दैनौँ। जतिमा रिस्क फ्री रेट हो त्यतिमा इन्भेस्ट गर्छौँ है। त्यस पछाडि हाम्रो त्यो T0 मा हाम्रो काम सिद्धिन्छ। अब हामी चाहिँ म्याच्युरिटी डेट T1 मा पुग्छौँ हैन। आफ्टर 3 मन्थ्स म्याच्युरिटी डेटमा के गर्छौँ भने, म्याच्युरिटी डेट आयो, म्याच्युरिटी डेटमा यु गेट द इन्भेस्टमेन्ट ब्याक विथ इन्ट्रेस्ट है। अगाडि 50,000 रुपियाँ इन्भेस्ट गरेको थियो, यो प्रिन्सिपल एमाउन्ट भयो, यो एगेन इन्ट्रेस्ट एमाउन्ट भयो हैन। सो यु रिसिभ 50,375 है। अनि त्यसपछि यु बाई द गोल्ड 10 ग्राम। अब तिमीले चाहिँ सर्ट के अरे लङ पोजिसन ल्याएको थियौ हैन, अघि फरवर्डमा लङ पोजिसन ल्याएको थियौ। यो लङ पोजिसनले इन्स्योर गर्छ बाई गोल्ड भनेर हैन, बाई 10 ग्राम गोल्ड भनेर। अब यो इन्स्योर मात्र हैन, अब्लिगेसन पनि हो हैन। अनि तिमीले 50,100 रुपियाँ तिरेर यो लङ पोजिसनको कन्ट्र्याक्ट चाहिँ फुलफिल गर्छौ हैन। यु बाई द 10 ग्राम गोल्ड फ्रम एट रुपिज 50,100 फ्रम लङ फरवर्ड। तिमीले अगाडि नै ग्यारेन्टी गरिसकेका छौ 50,100 रुपियाँमा किन्ने भनेर। रिटर्न द 10 ग्राम गोल्ड ब्याक है, रिटर्न द 10 ग्राम गोल्ड ब्याक। अब तिमीले अघि सर्ट पोजिसन ल्याएको थियौ गोल्डको, त्यो सर्ट पोजिसन लिँदाखेरि चाहिँ कसैसँग बरो गर्नु परेको थियो गोल्ड हैन, त्यो बरो गरेको गोल्ड चाहिँ तिमीले फिर्ता गरिदिन्छौ है। टु सेटल योर सर्ट पोजिसन अफ गोल्ड, बुझ्यो नि हैन, सेटल गर्नको लागि तिमीले फिर्ता गरिदिन्छौ। अब तिमीले यहाँनिर आर्बिट्रेज प्रॉफिट भनेको तिमीले 50,375 रुपियाँ चाहिँ यो इन्ट्रेस्ट सहित यहाँनिर पायो हैन। अनि 50,100 रुपियाँमा चाहिँ यो लङ पोजिसनमा चाहिँ तिमीले तिर्नु पर्यो है, त्यो लङ पोजिसनको अब्लिगेसन फुलफिल गर्नलाई। रुपिज 275 तिम्रो आर्बिट्रेज प्रॉफिट भयो। यो आर्बिट्रेज प्रॉफिट पोटेन्शियल यति आर्बिट्रेज प्रॉफिट हुन्छ भनेर हामीले यहाँ पनि आइडेन्टिफाई गरिसकेका छौँ है। सो यहाँनिर तिमीहरूले यो सबै हेर्दै आउँदाखेरि एउटा कुरा के बुझ्छ भने, हामीले अघि एसटी भनेर क्यालकुलेट गरेका थियौँ हैन, के अरे एफ भनेर फरवर्डमा यति हुनुपर्छ भनेर एसटी अनि e⁻r टी भनेर यसरी क्यालकुलेट गरेका थियौँ हैन। अनि त्यसपछि 50,375 निकालेको थियौँ। आजको दिनमै प्राइस निकालेको थियौँ फरवर्डको के अरे यति 3 महिना पछाडिको गोल्डको स्पोर्ट प्राइस यति हुन्छ भनेर निकाले हो त्यो भने त हैन। तर यहाँनिर हामी फ्युचरको प्राइस के हो त्यो कुरा कहीँ पनि हामीले युज गरेका छैनौँ है। त्यही भएर आर्बिट्रेज भनेको टिआरएजी आर्बिट्रेज भनेको यो चाहिँ रिस्क फ्री हुनुपर्छ भन्छ है, रिस्क फ्री हुनुपर्छ। फ्युचर मार्केटमा बेच्छु, फ्युचर मार्केटबाट किन्छु भन्यो भने तिम्रो फ्युचर मार्केटको स्पट प्राइस कति हुन्छ भन्ने कुरा त हामीलाई अहिले नै थाहा हुँदैन हैन। हामीले त्यो कुरा कहीँ पनि युज गरेका छैनौँ, चाहे त्यो ओभर भ्याल्युड फरवर्डमा होस् या अन्डर भ्याल्युड फरवर्डमा होस्, हामीले त्यो कुरा कहीँ पनि युज गरेका छैनौँ। हामीले अहिले नै के कुरा इन्स्योर गरिसकेका छौँ भने रिस्क फ्री रेटबाट चाहिँ कति आउँछ भन्ने कुरा इन्स्योर गरिसकेका छौँ। फरवर्ड कन्ट्र्याक्ट यहाँ दुईटा क्याश फ्लो त छ नि हैन, फरवर्ड कन्ट्र्याक्ट कतिमा बिक्री हुन्छ भनेर अहिले नै इन्स्योर गरिसकेका छौँ हैन, बुझ्छ है। सर्ट फरवर्डबाट हामीले चाहिँ के अरे कतिमा त्यो सामान पाइन्छ भन्ने, कतिमा त्यो सामान बेच्न पाइन्छ भन्ने कुरा अहिले नै इन्स्योर गरिसकेका छौँ। लङ फरवर्डबाट कति पे गर्नुपर्छ भनेर अहिले नै इन्स्योर गरिसकेका छौँ। सो हामीले स्पट फ्युचरको स्पट मार्केट प्राइस के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर युज गरेका छैनौँ। त्यो युज गर्यौँ भने हाम्रो प्रोजेक्सन रङ हुनसक्छ।
सो हामीले त्यो भनेको जति आर्बिट्रेज प्रफिट पाइँदैन। त्यो आर्बिट्रेज रिस्क फ्री नहुन पनि सक्छ, हाम्रो डिरेक्सनतिर मुभ नगर्न पनि सक्छ हैन। त्यही भएर त्यो फ्युचर के अरे मार्केट प्राइस फ्युचर स्पट रेटहरू चाहिँ हामीले कहीँ पनि युज गर्दैनौँ यहाँ आर्बिट्रेजको क्यालकुलेसन पे अफ क्यालकुलेसन गर्ने बेलामा है। यो कुरा तिमीहरूले क्लियरली बुझ्नु पर्यो। अब यो अन्डर भ्याल्युड कन्ट्र्याक्ट अन्डर भ्याल्युड फरवर्ड कन्ट्र्याक्टमा आर्बिट्रेज प्रफिट कसरी गेन गर्ने भने यो स्टेपहरू चाहिँ तिमीहरूले एकचोटि फेरि हेर। 7:21 भएछ, म यसको पे अफ बनाउँछु अनि आजको हाम्रो क्लास लगभग सिद्धिन्छ। यो फर्स्टमा चाहिँ लङ फरवर्ड पोजिसनमा हामी इन्ट्री गऱ्यौँ, त्यसले चाहिँ हामीलाई इन्स्योर गर्छ के भन्दाखेरि 3 मन्थ्स पछाडि 10 ग्राम गोल्ड 50,100 रुपिजमा चाहिँ हामीले बाई गर्न पाउँछौँ भन्ने कुरा इन्स्योर गर्छ है लङ फरवर्ड। त्यसमा आजको दिनमा केही पनि पैसा तिर्नु पर्दैन। अनि त्यसपछि तिमीले गोल्डमा सर्ट पोजिसन लिन्छौ। गोल्डको सर्ट पोजिसन भनेको तिमीले गोल्ड बरो गर्छौ, गोल्ड सेल गर्छौ, त्यो सेल गरिसकेपछि त्यो पोजिसनलाई 3 महिनासम्म होल्ड गर्छौ, 3 महिना पछाडि चाहिँ तिमीले गोल्ड बाई गर्छौ अनि त्यसपछि गोल्ड रिटर्न गर्छौ है। सो तिमीले चाहिँ गोल्डको सर्ट पोजिसन सुरुमा T0 मा सर्ट पोजिसन लिन्छौ है। अनि त्यो सर्ट पोजिसन लिने बित्तिकै तिमीले सुरुमा T0 मा सेल गरेकोबाट 50,000 रुपियाँ आउँछ। त्यो 50,000 रुपियाँलाई तिमीले 3% इन्ट्रेस्ट रेटमा लगेर इन्भेस्ट गरिदिन्छौ है त्यही दिनमा। अनि इन्भेस्ट गरिसके पछाडि के हुन्छ, तिमीले 3 महिना अब यो इन्भेस्ट गरिदिन्छौ भनेपछि T0 को काम सिद्धि। इन्भेस्ट गरिसके पछाडि T1 मा चाहिँ यु भनेको तिमीले हैन युल रिसिभ योर इन्भेस्टमेन्ट ब्याक विथ इन्ट्रेस्ट हैन। अनि त्यसपछि तिमीले 50,375 रुपिज पाउँछौ। यो ग्यारेन्टेड रिटर्न हो किनकि हामीले रिस्क फ्री रेटमा इन्भेस्ट गरिरहेछौ। अनि 50,375 पाइसके पछाडि तिमीसँग क्यास हुन्छ, त्यो तिमीले 50,100 रुपियाँ तिरेर चाहिँ त्यो लङ फरवर्ड पोजिसनको अब्लिगेसन चाहिँ फुलफिल गरिदिन्छौ हैन। किनकि तिमीले लङ पोजिसन ल्याछौ, लङ पोजिसन भनेपछि तिमीले बाई गर्नै पर्छ है। अनि तिमीले त्यहाँनिर चाहिँ बाई गर्नै पर्छ, प्राइस पहिल्यै मेन्सन गरिसकेको छ 50,100 भनेर, तिमीले त्यो 50,100 रुपियाँ तिरेर गोल्ड बाई गर्छौ। गोल्ड बाई गरिसकेपछि तिम्रो हातमा 10 ग्राम गोल्ड हुन्छ। त्यो 10 ग्राम गोल्ड के गर्छौ त भन्दा तिमीले होल्ड गर्न पाएनौ, तिमीले कसैसँग बरो गरेको थियौ 3 महिना अगाडि, त्यो बरो गरेको मान्छेलाई फिर्ता गरिदिनुपर्छ है। सो यो प्रोसेस त्यो फिर्ता गरिदिन्छौ, तिमीसँग लास्टमा केही पनि हुँदैन। तिमीसँग के मात्रै हुन्छ भने त्यो कन्ट्र्याक्ट, त्यो दुईटा कन्ट्र्याक्ट एक्जिक्युसन गर्दाखेरि सर्टेन त्यहाँ प्राइस मिसम्याच भएको छ, त्यो मिसम्याच भनेको तिम्रो आर्बिट्रेज हो, त्यो आर्बिट्रेज प्रफिट मात्रै हुन्छ तिमीसँग है। सो दिस इज द प्रोसेस टु गेन आर्बिट्रेज प्रफिट फ्रम अन्डर भ्याल्युड कन्ट्र्याक्ट है। सो यसको पे अफ यहाँनिर मैले पे अफको लागि यहाँनिर स्लाइडमा बनाएको थिएँ हैन। सो पे अफ कस्तो हुने भयो भन्दाखेरि अलिकति मलाई यहाँनिर ठाउँ दिउँ है, मेरो टेबल अलिक कन्जस्टेड भएछ। सो सोर्समा ओहो कता पुग्यो, सोर्समा के हुने भयो भने यहाँनिर हामीले सोर्स भनेर लेखौँ हैन, सेम अगाडि चाहिँ। अनि त्यसपछि टुडे भनेर लेख्यौँ, अनि त्यसपछि म्याच्युरिटी। अब म यो सोध्दै गर्छु है, म्याच्युरिटी डे। तिमीले लङ फरवर्ड पोजिसन लिइराखेको छौ, लङ फरवर्ड्समा चाहिँ तिम्रो आजको दिनमा के हुन्छ, पे अफ 0 हुन्छ हैन, केही पनि हुँदैन। अनि त्यस पछाडि तिमीले सर्ट फरवर्ड गरेछौ, सर्ट फरवर्ड अन गोल्ड, सर्ट पोजिसन लेखौ, फरवर्ड पोजिसन, यो चाहिँ केमा हो, गोल्डमा हो हैन। सो गोल्डमा सर्ट पोजिसन बस्नु भनेको तिमीले आजको दिनमै गोल्ड सेल गरिसकेका छौ, तिमीलाई 50,000 रुपियाँ आयो है। अनि तिमीले चाहिँ यो 50,000 आएकोलाई चाहिँ इन्भेस्टमेन्ट गरेछौ, इन्भेस्टमेन्ट 3% रिस्क फ्री रेट RFR हैन। अनि योबाट तिमीले चाहिँ आजको दिनमा के गर्छौ,
यो 50,000 लगेर यहाँ बुझाइदिन्छु। यहाँनिर नेट क्यास फ्लो के हुने भयो, नेट क्यास फ्लो टुडेको मा जहिले पनि 0 हुनुपर्छ है। अब म्याच्युरिटी डेटमा के हुन्छ, लङ फरवार्ड भनेपछि तिमीले के गर्नु पर्यो, किन्नु पर्यो है। कतिमा किन्नु पर्यो, पहिले ग्यारेन्टी गरेको एमाउन्ट छ 50,100, बुझ्छ हैन? अरूमा बुझिरहेछ? ठिक छ हैन? 50,100 मा तिमीले लङ फरवार्डको कन्ट्र्याक्ट अब्लिगेसन गर्छ, यो यु हेभ टु पे दिस एमाउन्ट है। सो नेक्स्ट वान, सर्ट फरवार्डको तिमीले गोल्ड सेल गरेको थियौ, गोल्ड सेल गरिसके पछाडि अब यहाँनिर तिम्रो के हुन्छ, क्यास रिटर्न केही पनि हुँदैन है, यो केही पनि छैन। किन छैन भन्ने कुरा म अहिले लास्टमा भन्छु। अनि इन्भेस्टमेन्टबाट तिमीलाई कति आउँछ भन्दाखेरि अब 3% एड गरेर आउँछ, त्यो भनेको मैले अहिले चाहिँ यहाँनिर क्याल्कुलेट गरेर लेखिनँ, यो प्लस हुन्छ 50,375 रुपिज आउँछ। सो नेट क्यास फ्लो भनेको एउटा प्लस एउटा माइनस भयो, हेर त कति हुन्छ, 275 रुपियाँ प्लस हुन्छ हैन। सो यो सर्ट पोजिसन गोल्डमा चाहिँ यहाँनिर केही पनि रिटर्न हुँदैन। किन भन्दाखेरि तिमीहरूले सर्ट पोजिसन गोल्डको चाहिँ पहिला बेचिसक्यो, अनि त्यसपछि यसलाई चाहिँ अब हामीले लास्टमा चाहिँ के अरे हार्ड मेटल गोल्डै दिनुपर्छ। यसलाई चाहिँ हामी फाइनेन्स के अरे केही पनि फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ हुँदैन योसँग हैन। हामीले यहाँनिरबाट गोल्ड किनेका छौँ, यो 50,100 दिनु भनेको त हामीले यहाँनिर गोल्ड बाई गरेको हो हैन। यो बाई गरेको गोल्ड चाहिँ यो मान्छेलाई दिन्छौँ, यहाँ जोसँग बरो गरिरहेको छ यसलाई चाहिँ, अनि त्यसै रिटर्न गोल्ड हो है। अब यहाँ रिटर्न गोल्ड भनिसके पछाडि यो गोल्ड रिटर्न गर्ने एक्टिभिटिजमा चाहिँ तिम्रो फाइनेन्सियल ट्रान्जेक्सन हुँदैन यहाँनिर है। सो सर्ट फरवार्डको यो बिचको सर्ट गोल्डको सर्ट पोजिसनको चाहिँ यो बिचको स्टेजमा ट्रान्जेक्सन हुँदैन है। अनि त्यसपछि इन्भेस्टमेन्टमा आउने रिटर्न त तिमीहरूले बुझिहाल्यो। सो यति चाहिँ तिम्रो यो 275 इज योर आर्बिट्रेज प्रफिट। सो 728 भएछ, मैले आज पढाउनु पर्ने कुरा 2 मिनेट अगाडि सकेँ।